नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यतिखेर चर्चा र विवादको खेरामा तानिएका तपस्वी रामबहादुर बमजुमको जन्मघर कस्तो होला, घरमा को को होलान्, के गर्दै होलान् र उनको परिवार र उनको बिचको सम्बन्ध कस्तो छ, यो बुझ्नको लागि हामी उनकै जन्मथलो निजगढ तिर पुगेका छौँ र त्यहाँ पुगेर उनकी आमासँग हामीले यसरी कुराकानी गरेका छौँ। अहिले कहाँ हुनुहुन्छ, के हुन्छ तपाईँ केही थाहा है? के सुनिरहेछ आजकल रेडियोतिर, के भनिरहेछ, सुनिरहनु भएको छ सर तपाईँ? म टिभी हेर्दैन। आनीहरूलाई, आनीहरू उनीहरूको पछि लागेर आनीहरू हराए रे भनेर मान्छेहरू, उनीहरूको परिवारको मान्छेले प्रहरीतिर निवेदन दिए रहेछन्। त्यही थाहा छैन, केही थाहा पाउनु भएको छैन। अनि बिहे पनि गरे अरे भनेर आएछ नि, त्यो आफूले गरे पो थाहा हुनु, भेटेको भए पो थाहा हुनु, अब के थाहा है, के थाहा छ, थाहै छैन, भेटेकै छैन। घरको मान्छेसँग कसैसँग भेटघाट छैन? छैन। दिदी त उ त पिलो आयो, विदेश गइसक्यो। ए अहिले को को त यहाँ घरमा? कहीँ बुवाएर म मात्रै छ। ए छोरा? छोरा त एउटा हेटौँडो हुन्छ, एउटा काठमाडौँतिर छ, एउटा छोरी बिरामी भएर बित्यो, अलिअलि त्यो भएर त्यो तमाङ गाई होला। दुःख त हुन्छ नि सबै, भेटेर अब त्यहाँतिर गएको छैन, कहाँ भेट्नु, आफूलाई त यहाँ मर्नुलाई ठिक भइसक्यो। चिसोले भेट्यो होला, खोजेको अझै त आमा भएपछि छोरो आइदिए हुन्छ, भेट्दै हुन्छ भन्ने लाग्छ नि तपाईँलाई? कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो हामी नभेटे, तपाईँलाई भेट्न जान मन लाग्छ जानु त, आफ्नो घरमा बस्ने मान्छे छैन, छोरी पनि बिग्रियो अनि पिर छ, अलिअलि पिर छ, मलाई छोराहरू हुनु गयो उता जान्छ। अहिले गुवाले म मात्रै छ, कोही मान्छेहरू भेट्न आउँछन् कि आउँदैनन् तपाईँलाई? धर्मसङ्घका मान्छेहरू आउँदैन, कोही आउँदैन, कति वर्ष भइसक्यो। फोटो सोटो पनि राख्नु भएको रहेछ, त्यो फोटोले बोल्दैन मसँग, त्यसले केही दिँदैन, केही खाना काम गरेर दिँदैन। भए पनि फोटो हेरेर छोरोको याद मेटिन्थ्यो होला नि त अलिअलि भए पनि। उनको राम्रो छ, मेरो राम्रो छ, चित्त दुखा छ है तपाईँलाई? त्यतिखेरै चित्त दुखाएर हेर्ने अब तपाईँलाई बुवा पनि बित्नुभयो होइन? बुवा बित्दाखेरि पनि आएनन् होइन? घरमा त आउनु भएन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला, साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।